हेलो गाइज, आज चाहिँ म मेरो यो साना नक्कलीको एउटा भिडियो बनाउन गइरहेको छु। उहाँ चाहिँ मेरो लक्की हो। को अरे? को भन्दै त तिमी? म रिसा पके लक्कु भन्दै न। ए रिस मरो? ए मरेकै छैन? हो र? मकै खाएर आएर यहाँ दादागिरी गरेर बस्दै हुनुहुन्छ। ए फेनमा नबसुन्जेल चाहिँ फेरि उहाँ यस्तो ज्ञानी यति भलाद्मी मान्छे हो। अनि अब यो फेनमा आएपछि चाहिँ दादागिरी हेर्नुहुन्छ क्या? दादागिरी हेर्नु त उहाँ आम्मा अब हेर्नु है त दादागिरी म देखाइदिन्छु। आऊ साना आऊ, मेरो बच्चा आऊ, आऊ साना आऊ, लक्की आऊ, मम्मा आऊ, आऊ न सानो आऊ, साना आऊ, साना आऊ। राम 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 राम। यो फेन चाहिँ उसको एकदम प्यारो बस्ने ठाउँ हो। उसको के साह्रो रिसाएको यहाँ त फोहोर पारेर राम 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 आची गरेर केही छैन। महाको फोहोरीमा चाहिँ एक नम्बर महाराजा हो। कति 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 टाउको फुलाएको हेर त, फुलाएको राम राम रिस हेर्नु ल रिस। ए भगवान्, रिस त नि रिस। म सक्दिनँ होला हौ यस्तो रिसलाई। तिमी छौ कि आऊ न त, आऊ ममा आऊ, आऊ साना साना आऊ, आऊ लक्की, ए मेरो लक्की ला त तँलाई हात त लगायो भने टोकिदिइहाल्छ, बरु मोबाइल चाहिँ त्यसरी दिनु पर्ला। राम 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 राम। यस्तो रिस त कसैकोमा पनि छैन होला हौ। म मान्छे छु र पनि म मान्छेमा यति रिस छैन होला हौ। राम राम। यसको चाहिँ कहाँबाट आएको त यति धेरै रिस? फेनमा चढ्ने बित्तिकै उसको त फेरि कहाँ कहाँबाट धुवा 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 भएर आउँछ नि त, होइन? हाय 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 हाय, कुरे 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 कुरे